गर्यो तर मजा लाग्यो सकेकै थाहा भएन त्यस्तो साह्रो त्यस्तो खालको इन्जोय भयो एकदम मजा एकदम दामी भयो चितवनलाई एकदमै थ्याङ्क यू सो मच अनि हाम्रो चितवनको होल अर्गनाइजिङ म्यानेजमेन्ट टिमहरू सबैजनालाई मेरोबाट एकदमै थ्याङ्क यू एकदमै बिग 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 रेस्पेक्ट बिग लभ अनि एकदमै थ्याङ्कफुल छु म हाम्रो अर्गनाइजिङ टिमदेखि लिएर सबैजनालाई जुन हिजो हाम्रो सक्सेसफुल भयो त्यसको लागि न्यु इयरको अनि प्लस कन्सर्टमा आउन नभ्याउनु आएको आउनलाई टाइम सरी भ्याउनु जो भ्याउनु भएन उहाँहरूलाई चाहिँ यहीँदेखिबाट ह्याप्पी न्यु इयर र अनि धेरै धेरै ब्लेसिङ मेरोबाट एकदमै माया सबैजनालाई अब यो साल तपाईँहरूको चाहिँ राम्रो होस् म प्रे गर्छु सबैजनाको लागि अनि मेरो दाइलाई वेलकम गर्नु पऱ्यो यहाँनिर सर्च हान्ने कसरी कहाँबाट हुन्छ सर्च कमेन्ट रहेछ एड गर्ने यही हो रिक्वेस्ट टु जोइन एक्सेप्ट आमामा टन्नै रहेछ हौ तर इन्भाइट कसरी गर्ने यस्तै हुन्छ नजानेपछि यता रहेछ नि त मतेन यस्तो पहिला खोइ त फोन गरेरै भन्नु पर्ला जस्तो यतैबाट हान्नु अघि बात गरेको झन् सँगै यसो बात गरौँ दाजुभाइ ह्याप्पी न्यु इयरको यसो गफ गफ भनेको La Roca invited yes नेपाली केटिएममा छैन दाइ हजुरको कन्सर्ट रे काठमाडौँमा छ हाम्रो कन्सर्ट छ काठमाडौँमा फेब्रुअरी नेक्स्ट मन्थ त्यसको अपडेटहरू आउँछ म सेयर गर्छु नि सबैजनालाई म बात गर्छु त्यति गएर त्यो रोइलामा कल गरेर लाइभमा आउनु भन्दैन ए उता भन्नु पनि बात गरौँ भनेको दाइले त भाषा खाइदिरहेछ कि बिजी भइदिएर भर्खरै गेम सकेछ युट्युबमा बोल्नु साथै हजुर ए हो होइन मैले चाहिँ उयो के अरे अघि भन्दै थिएँ नि त रोका दाइलाई यसो के अरे लाइभ गरौँ दाजुभाइ बात गरौँ भनेर नि त्यही भएर चाहिँ मैले गरेको हो क्या नत्र त मैले अघि उयो लाइभ गरिरहेको थिएँ कि दाइले त्यही भएर अब के एक्लै कुरा गर्ने सँगै बात गरौँ न यसो पब्लिकमा भनेर मजा आउँछ नि इन्भाइट गरेको दाइ भात खाँदैछ क्या हो बिजी भइरहेछ इन्भाइट गरेँ एकचोटि गर्नु यस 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 ह्याप्पी न्यु इयर त ह्याप्पी न्यु इयर दामी देख्यो सर हो दामी देखिरहेछ म थिएन यस्तो पहिला के अरे दाइ त्यस्तै भयो अब यस्तो रसरस भयो तर मिस गरिरहेको थियो यार त यार ह्याप्पी न्यु इयर दाइ है भन्नु न माथि आउन यार सिधै को हो फेरि अबे 998 मा कति हो 1111 के हो त्यो दाइ त्यो एड्रेस पुरै नदिने दुश्मनहरू घुमिरहेको हुन्छ वरिपरि त्यही भएर चाहिँ 1111 त्यो माथि आउला त्यसलाई गाह्रो हुन्छ माथिबाट खस्छ त्यो फेरि के हो यहाँ किन यिनीहरू रु छ बे इमोसनमा यार पुरै रोको एक्टिङ गर्छ तिनीहरू नयाँ वर्षमा हेर नि त आएको त ठिकै हो होइन घाम लगाइरहेको रो यार कमेन्ट हो त हो मलाई भनेको कमेन्ट भनेको दाइ
यहाँ इमोसनमा के इमोसनमा हेर न इमोजी यिनीहरूले इमोजी पाएको ए के गर्छ इमोजी इमोजी हो नि त इमोजी लासो लासो कहाँ हो दया हामी त यता पिजीकोमा हो नि ल अघि पढ, पढ। अघि त्यो हामीहरू त्यहाँ बसिरहेको थियो खासै म आज त्यो राम्रोसँग सुतेको छैन तर अब खुसी लागेर धेरै खुसी भएर यसो टाइम रमाइलो गर्दै बसेको साथीहरूको घरमा दामी गरिरहेको छ मैले देखिरहेको छु। तपाईँ पेन्ट हाउसमै हो ए ओके अनि हाइट दाईहरूकोमा गइरहनु भएको छ दाइ केटाहरू अहिले जियोस् जियोस् हल्का कामले बाहिर छ ए ए ए ए कता उता पूर्वतिर जानुभएको छ क्या हो उता भारत भारत मेरा भारत मान होइन होला हौ हो उनीहरूलाई हो हाम्रो अँ। हाम्रो त नेपाल हो नेपाल आमा आया, ठिक ठिक पिजीको अनि हाम्रो ऊ गोरे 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 पनि यतै थियो दाइ गोरे खोइ कता घुम्न गयो कि अघि त यता हो? देखिरहेको थिएँ ब्याट्री त रहेछ अनि यता कहिले आउँदैछ? दादा पनि हुनुहुन्छ यता निमा दादा पनि हुनुहुन्छ हेलो मैले देखिरहेको थिएँ अघि भर्खर पुरा जो एन्टरटेनमेन्टबाट ऊ आइरहेको थियो नि दाइ हामीहरू अब भोलितिर आउँछ होला अब हामीहरू भेटिहाल्नुपर्छ दाइ यार मिस गरिरहेको छु लास्टै ल ल ल मान्दैन पढाइ हो टाइम गरे हुन्छ दाइ के भन्छ त्यही त उयो गर्नुपर्छ के अरे यसो भेटेर हल्का यसो अस्ति जस्तो हल्का बौलाइदिनु पऱ्यो अरे क्या हाँस्नु पर्यो